नमस्कार। आज यो चिसो बढेको हुनाले साह्रै चिसो बढेको छ। यो चिसोको बारेमा फेरि पनि अघिल्लो भिडियोमा पनि मैले चिसोको बारेमा खाने दबाई त राखेको थिएँ र अझै फेरि मलाई एउटा राख्न मन लाग्यो। यो दबाई सिकाइदिन पाएदेखि सबैजनालाई यो चिसोबाट बच्न सजिलो हुन्थ्यो भनेर हो। आफ्नै घरमा भान्सामा पाइने चिजहरू हामीले बनाएर खान नजानेर रुगा खोकी, नाक बन्द हुने, पिनास हुने यस्तो समस्याहरू हामी धेरै भोगिरहन्छौँ। तर हामीले हाम्रो भात भान्सामा छ त्यो दबाई, हामी बनाएर खान चाहँदैनौँ, जान्दैनौँ, त्यसको चासै गर्दैनौँ। यस्तो भयो भन्यो औषधि किन्न गयो, ल्यायो, खायो। कहिलेकाहीँ कसैलाई भइ पनि हाल्छ, कहिलेकाहीँ चाहिँ लहरे खोकी जस्तो सुक्खा बुगुल्टो खोकी लागेर पेटको लाम्टा दुखेर हैरान हुने गर्छ। अहिले धेरै नै चिसो बढ्या छ। त्यसकारण यो बेलालाई चाहिँ यो एकमात्र औषधि बनाएर घरमा राख्न पाएदेखि जसलाई रुगाखोकी लाग्यो 1-2 मात्रा दिने बित्तिकै यसले त्यसको असर देखाइहाल्छ, राम्रो हुन्छ। कफ नआउने सुक्खा बुगुल्टो खोकी लाग्नेलाई पनि कफ आउने गराउँछ यसले। कफ धेरै सधैँभरि खोकी लाग्दा कफ आइरहनेलाई पनि भित्र छातीमासम्म भएको कफलाई बाहिर निकाल्न चाहिँ काम गर्छ। त्यसकारण यो औषधि आज म यस्तो औषधि बताउँदैछु, हेर्नुहोस् राम्रोसँग र यसको चाहिँ फाइदा लिनुहोस्। आफैले आफ्नो भात भान्सामा पाउने चिज हो। यो गर्दाखेरिमा हामीलाई हाम्रो शरीर एकदम फाइदा हुन्छ। भनौँ रुगा खोकी पिनास यस्तोबाट सास बढ्ने फुल्ने पनि त्यसै कारण। त्यो रुगाखोकी हुँदाखेरिमा सास फेर्न गाह्रो पनि हुन्छ। त्यसकारण यो औषधि बनाएर खानुहोस्। यो औषधि चाहिँ मैले भन्छु राम्रोसँग टिप्नु होला। औषधि के हो भने पहिला कुरा 8-10 वटा मधिसे बदम लिनुहोस्। 8-10 वटा मधिसे बदम र 5-6 वटा जति छोकडा त्यो चाहिँ कुटेर धुलो बनाउनुहोस्। छोकडा र मधिसे बदमको धुलो बनाएर राख्नुहोस्। त्यसपछि अदुवा कुटेर अलिकति रस निचोर्नुहोस्। त्यो रस होस् 1.5-2 चम्चा जति, 2 चम्चा जति अदुवाको रस होस्। 10 वटा जति मधिसे बदम, 5-6 वटा चाहिँ छोकडा। त्यति गरेर त्यो छोकडा र मधिसे बदमको धुलो यतापट्टि अदुवाको रसमा राख्नुभन्दा अगाडि त्यसमा लगभग चिया गिलासको 1 गिलास पानी राख्नुहोस् त्यो अदुवाको रसमा र जे होस् ग्यासमा मसिनो आगो गरी पकाउनुहोस्। मसिनो आगो गरेर एकछिन पाकोस्। पाकिसक्दा पाक्दै त्यसलाई ल्याएर त्यो मधिसे बदमको र छोकडाको धुलो राख्नुहोस्। अनि एकैछिन चलाएर त्यो मिलाइसकेपछि फेरि सखर राख्नुहोस्। अहिले सखर डल्ला डल्ला आएको हुन्छ। त्यो सखर पनि सेतो खालको सुकिलो राम्रो चाहिँ होइन, रातो खालको सखर ओरिजिनल हुन्छ। त्यो रातो खालको 1 डल्लो सखर त्यसैमा राखिदिनुहोस्, त्यही भाँडामा। त्यो राखेर नि पकाउनुहोस्। निकै बेर पकाएपछि त्यो लगभग 1 गिलास पानी आधा जस्तो होस्, त्यति बेर पकाउनुहोस्। त्यति पकाइसकेपछि त्यो एकदम मसिनो आगोमा पकाएर त्यति भएपछि चाहिँ अलिकति बेसार राख्नुहोस्। बेसार आधी चम्चा बेसार राख्नुहोस्। अनि त्यो बेसार राखेपछि फेरि बिरे नुन थोरै, कालो नुन त्यो पनि त्यसमा राखेर मजाले चलाउनुहोस् र निकालेपछि त्यो निकालेर राख्नुहोस्। त्यो बिग्रिँदैन, सितिमिति हत्तपत्त बिग्रिँदैन। 1 मात्रा 2 मात्रा खाँदैखेरि त्यसले थाहा दिन्छ खोकीको बारेमा, रुगा खोकीलाई। अनि त्यो चाहिँ नि जसलाई घरमा कतिजना छौँ जसलाई रुगा खोकी लाग्यो, अप्ठ्यारो भयो, खोकी लाग्यो बेसरी भनेपछि दिइहाल्नुहोस्। ठुलो मान्छेलाई 2 चम्चा खाँदा हुन्छ एकै बाजी, बिहान दिउँसो बेलुका गरेर 2-2 चम्चा खानु। सानो मान्छेलाई खोकी लागेको छ भने सानोलाई चाहिँ 5-6 वर्षदेखि 4-5 वर्षदेखिकोलाई चाहिँ 1 चम्चा सानो सानो चम्चाले 1 चम्चा दिनुहोस्। 3 टाइम नै दिनुहोस्।
त्यसले रुगा खोकी बिसोक पार्छ। त्यसको साथसाथमा फेरि नाकटालिनी र यो पिनासुनी यी समस्याहरू पनि हामीले अर्थो केही औषधि गर्न मिलेन भने तेल तोरीको अथवा सर्स्यौँको 2 थरीमा जेको भए पनि हुन्छ। यस्तो फेरि यो बास्ना आउने चाहिँ नहोस् त्यस्तो तेलले काम लाग्दैन। सनफ्लावरको नि होइन, तोरी या सर्स्यौँको तेल अलिकति अम्लो चोब्नुस्, नाकमा लगाउनुस् मजासँग। नाकबाट सास फेर्न नपाउँदाखेरि, नाक टालिएर नाकबाट सास फेर्न नपाउँदाखेरि सिधै धुलो कणहरू भित्र हाम्रो फोक्सासम्म पुगेर त्यसले धेरै ठुलो एलर्जी गराउँछ, असर हुन्छ। त्यसकारण नाक टालिँदाखेरि समस्या हुन्छ। त्यो समस्या नपरोस् भन्नको लागि नाकमा तेल दुवैपट्टि नाकमा अम्लो चोबेर लगाउनुस्। अनि त्यो तेल लगाएपछि एकैछिनमा नाक खुल्छ। कानमा पनि लगाउनुस्, भित्रै राख्न मन लागेन भने पनि केही छैन, अम्लो चोबेर बाहिरपट्टिबाट लगाउनुस्। त्यसरी लगाउनु भयो भने अनि नाक टालिनी पिनास हुने समस्या पनि त्यसबाट चाहिँ मुक्त हुन पाइन्छ। हाम्रो भात भान्सामा र घरमा हुने चिज हामीले यति जानेर सदुपयोग गऱ्यौँ भने हामीलाई चाहिँ नि निरोगी बस्न पाइन्छ। रुगाखोकी डेन्जर हुन्छ, चिसो बढी छ। त्यस कारणले यसबाट यो चिसोबाट बच्नको लागि यो गर्नुस्। तपाईँहरूले पनि यसको उपचार गर्नुस्, साथीभाइमाझ पुर्याउनुस्, सेयर गर्नुस्। आफूले जानेको औषधि मूल्य चाहिँ आफ्ना साथीभाइ इष्टमित्र सबैमाझ पुर्याइदिनु भयो भने सबैले यसको सही सदुपयोग गर्न पाउनुहुन्छ। आफ्नो भात भान्सामा पाइने चिज हो र सबै साथीभाइमाझ पुर्याएर सबैलाई राम्रो होस् भनेर सबैलाई पुर्याइदिनुस्, सेयर गर्नुस्, मन पर्यो भने लाइक गर्नुस् भन्दै अर्को भिडियोमा फेरि आउनेछु। अहिलेलाई म बिदा भएँ। धन्यवाद।